So hello everyone, welcomes to my online classes. So आजको म टपिक लिएर आएको छु वान अफ द अल्सो भेरी इम्पोर्टेन्ट टपिक्स. सो हामीले योभन्दा अगाडिको च्याप्टरमा हामीले के पढ्यो भन्दाखेरि फोर्स भनेको के हो र ग्रेभिटेसनल फोर्स र त्यसको हामीले केही इक्जाम्पलहरू हेर्यो हैन. सो अर्को टपिक भनेको हामीले पढ्न गइरहेको छ न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन. न्युटन्सले जुन ल अफ ग्रेभिटेसन निकालेको थियो हैन, त्यसको फर्मुलाहरू पढ्छौँ, डेरिभेसनहरू जुन इक्जाम पोइन्ट अफ भ्यूले पनि धेरै इम्पोर्टेन्ट टपिक्स हो. सो हो त्यसपछि हामीले केही न्युमेरिकलहरू पनि सल्भ गर्छौँ. सो डोन्ट गेट वरी. मानौँ अब न्युटन्स ल अफ ग्रेभिटेसनले के भनेको थियो भन्दाखेरि उसले प्रतिपादन गरेको, यानी यो युनिभर्समा के हुन्छ भन्दाखेरि हरेक बडिजमा दुईटा बडिजमा एक आपसमा एउटा फोर्स अफ एट्र्याक्सन लाग्छ, एकले अर्कालाई तान्छ. द्याट इज कल्ड एज ल अफ यानी ग्रेभिटेसनल फोर्स. सो अब युनिभर्सल ल अफ ग्रेभिटेसन भनेको युनिभर्समा नै यो के हुन्छ भन्दाखेरि पुरै रूपमा प्रमाणित भएको हुनाले यसलाई युनिभर्सल ल अफ ग्रेभिटेसनल भनिएको है. सो इट स्टेट द्याट यसले के स्टेट गर्छ भन्दाखेरि न्युटन्सले लगाएको द फोर्स अफ एट्र्याक्सन बिट्विन टू बडिज. कुनै पनि म्युचुअल बडिज भनेको कुनै पनि सपोज दिस इज बडिज ए एन्ड दिस इज बडिज बी है. द फोर्स अफ एट्र्याक्सन बिट्विन टू बडिज इट इज डाइरेक्टली प्रोपोर्सनल टू द प्रोडक्ट अफ दियर मासेस. मानौँ यसको मास m1 छ, यसको मास m2 छ हैन. सपोज लेट इट इज डाइरेक्टली प्रोपोर्सनल टू द प्रोडक्ट अफ दियर मासेस, यानी फोर्स इज F is directly proportional to the product of the masses of two bodies. Product भनेको multiply है, m1 into m2. And also say the inversely proportional to the square of distance from their center. यसले अर्को के भनेको थियो भन्दाखेरि ग्रेभिटेसनल फोर्स इज इन्भर्सली प्रोपोर्सनल को चिन्ह के हो भन्दाखेरि 1/d², यानी डिस्टेन्स अफ स्क्वायर फ्रम द सेन्टर. भनेको यिनीहरूको सेन्टर मानौँ दिस इज सेन्टर एन्ड अर्को बडिजको सेन्टर यो भयो हैन. यिनीहरूको डिस्टेन्स मानौँ d छ भने, डिस्टेन्स d छ भने सेन्टरबाट जहिले पनि डिस्टेन्स कहाँ लिनुपर्छ? फ्रम द सेन्टर अफ द बडिज. दुईटा बडिजको डिस्टेन्स d छ भने इन्भर्सली प्रोपोर्सनल भनेको 1/d² हुन्छ. यसको मतलब के हो त? यसको मतलब के हो भन्दाखेरि यानी फोर्स यानी मास र दुईटा बडिजको यदि मास धेरै छ, ठुलो छ, यानी बडी छ भने के हुन्छ त? फोर्स बढ्यो, डाइरेक्टली प्रोपोर्सनल बढेको. मास बढ्न बित्तिकै, मास चाहिँ इन्क्रिज हुन बित्तिकै के हुन्छ त? फोर्स पनि इन्क्रिज हुन्छ. तर इन्भर्सली प्रोपोर्सनलको मतलब के हो भन्दाखेरि यदि मास डिस्टेन्स एक आपसको दूरी यदि टाढा जति टाढा हुँदै जान्छ उनीहरूको फोर्स अफ एट्र्याक्सन के हुन्छ? घट्दै जान्छ है. सो यसको मतलब यही हो. डाइरेक्टली प्रोपोर्सनल र इन्भर्सली प्रोपोर्सनलको मतलब यही हो है. एउटा बढ्यो भने अर्को पनि बढ्छ, द्याट इज डाइरेक्टली प्रोपोर्सनल. एउटा बढ्न बित्तिकै अर्को यदि घटिरहेको छ भने द्याट इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स फ्रम दियर. सो देन आफ्टर सपोज, अब डेरिभेसन कसरी गर्ने हामीले सपोज गरेनौँ है. सो यहाँ के गर्ने? लेट अस सपोज अ बडी A having mass m1 and body B having mass m2 and distance d from their center भनेर सपोज गर्ने है. देन फ्रम द युनिभर्सल ल अफ ग्रेभिटेसनल के पायो भन्दाखेरि F इज डाइरेक्टली प्रोपोर्सनल टु m1 इन्टु m2. लेटस के गरिदिने भन्दाखेरि योभन्दा अगाडि सपोज गरिदिने है. लेटस कन्सिडर, लेटस सपोज अथवा कन्सिडर सपोज टु बडिज A एन्ड B. A र B भनेको दुईटा बडी, A र B भनेको दुईटा बडिज ह्याभिङ टु बडिज एन्ड B ह्याभिङ masses m1 m2 and distance from their center. distance from their center कति हुन्छ त? d रिस्पेक्टिभली को मतलब के हो भन्दाखेरि लगातार रूपमा. यानी बडी ए को मास m1 छ, बडी बी को मास m2 छ र तिनीहरूको डिस्टेन्स फ्रम देयर सेन्टर d छ भने फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस m1 इन्टु m2. दिस इज इक्वेसन 1. यसलाई इक्वेसन 1 मान्दियो. अर्को ग्रेभिटेसनल फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ डिस्टेन्स फ्रम देयर सेन्टर. यसलाई इक्वेसन 2 मान्दियौँ. देन आफ्टर यो मेर्छु है. बुझाइसकेपछि म आई वान्ट टु जस्ट ड्रप. सो लेख्नु होला पाउज गरेर मजाले हैन. सो खासै मेरो ह्यान्ड राइटिङ अब हेर्नु होला, खासै बुझ्ने केही कन्फ्युजन छ भने भन्नु होला हैन, कमेन्ट गर्नु होला.
बिस्तारै लेखिरहेछु, नबुझ्ने त खासै नभए तापनि ठिकै छ हैन। सो अब कम्बाइनिङ इक्वेसन 1 एन्ड 2, कम्बाइनिङ दुईटै इक्वेसनलाई 1 र 2 लाई हामीले कम्बाइनिङ इक्वेसन 1 एन्ड इक्वेसन 2, दुईटै इक्वेसनलाई कम्बाइन गर्दाखेरि के पायो भन्दाखेरि फोर्स दुईटा छ भने एउटै लेख्नु है। सो डाइरेक्टली साइन छ भने एउटै साइन लेख्नु, m1 इन्टु m2 m1 इन्टु m2 बाई 1/d² भनेको d² तल है, डिभाइडको फर्ममा छ भने इन्टु 1/d² हुन्छ अनि d² तल आउँछ है। सो देन आफ्टर यही अब म माथि कन्टिन्यू गर्दै गएँ है। सो अब यो जुन साइन छ, सरी प्रोपोर्सनल साइन छ, यसलाई हटाउँदाखेरि हामीले के राख्न सक्छौँ त एउटा कन्स्ट्यान्ट कुनै पनि राख्न सक्छौँ। सो न्युटन्सले के राख्यो भन्दाखेरि m1 इन्टु m2/d² मा कन्स्ट्यान्ट युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट यहाँ के हो भन्दाखेरि वेयर, यहाँ लेख्नु पनि पर्ने हुन्छ है, 4 मार्क्समा सोधिएको हुन्छ, वेयर जी इज युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट है। यसलाई युनिभर्सल रूपमा ग्राभिटेसनल कन्स्ट्यान्ट मान्छ युनिभर्स रूपमा, यानी यसको मतलब यो यसको भ्यालु कहीँ पनि चेन्ज हुँदैन, युनिभर्सको जुनसुकै कोनामा जानुहोस् के हुन्छ त चेन्ज हुँदैन। जी को मान कति हो त 1.67 इन्टु 10⁻⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर है। सो युनिट पनि याद गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ सोधिन्छ तपाईँले भ्यालु लेख्नु भयो युनिट लेख्नु भएको छैन, रङ लेख्नु भयो भने इट विल बी डिडक्टेड, रङ हुन्छ है। सो मार्क्स पनि कहिलेकाहीँ काटिदिन्छ टिचरहरूले। सो देन आफ्टर अब के पायो भन्दाखेरि देयरफोर यही नै रिलेसन हो ग्राभिटेसनल कन्स्ट्यान्टको। अब हेर्नुहोस् यो एक्जाममा डेरिभेसन गर्नलाई आउँछ है। सो डिराइभ द युनिभर्सल ल अफ ग्राभिटेसन फ्रम देयर, सरी न्युटन्स ग्राभिटेसनल कन्स्ट्यान्टको डेरिभेसन डिराइभ गर्नलाई भन्यो भने यहाँदेखि लेटेस्ट कन्सिडरदेखि लिएर मजाले फिगर पनि बनाउनु पर्ने हुन्छ, फिगरलाई मार्क्स दिन्छ। फिगर बनाएर टक्क यो स्टेटमेन्ट लेखेर मजाले यो सबै डिराइभ गर्नुपर्ने हुन्छ यहाँसम्म है, जी को भ्यालुसम्म पनि लेख्ने पर्ने हुन्छ। सो अब हेरौँ कन्डिसनहरू, अब कन्डिसनहरू हेरौँ। सो इक्जाममा क्वेसन के सोध्छ त, इक्जाममा क्वेसन के सोध्छ, आर यु किपिङ कन्स्ट्यान्ट अन योर स्टडी हो कि होइन विद्यार्थीहरू भनौँ त, तिमीहरूले आफ्नो स्टडीमाथि के कतिको कन्स्ट्यान्ट गरिरहेछौ त, कन्स्ट्यान्ट रूपमा पढ्नु पर्यो है। जे कुरा पनि कन्स्ट्यान्ट रूपमा पढ्दै गयो भने मात्रै अगाडि बढ्नमा मद्दत हुन्छ। आज दिनभरि पढ्यो भोलि आधी घन्टा पनि पढ्न छोड्यो भने के हुन्छ भन्दाखेरि हाम्रो दिमाग भनेको बिर्सिनेमा धेरै माहिर छ, जे कुरा पनि छिटै बिर्सिन्छ क्या। सो अब कन्डिसन नम्बर फर्स्ट क्वेसन सोध्छ तपाईँले है। कन्डिसन फर्स्टमा के सोध्छ भन्दाखेरि इफ व्हेन वाट विल बी द ग्राभिटेसनल फोर्स कति हुन्छ व्हेन मास अफ वन बडी इज डबल, डबलको मतलब के हो 2 टाइम्स डबल है, एक्स छ भने इट बिकम्स 2x, डबलको मतलब यही त हो 2 गुणा बढी। कुनै पनि एउटा बडीको मास यदि डबल गऱ्यो भने ग्राभिटेसनल फोर्स कति हुन्छ हेरौँ त, gm1 इन्टु m2 को साटामा ल मैले 2m2 माने है, 2m2 हैन। सो यो हामीलाई थाहा छ, हामीले के थाहा छ फर्मुला भनेको F = gm1 इन्टु m2/d² छ हैन। सो अब हेरौँ F = के भइदिन्छ त gm1 इन्टु m2 लाई हामीले कुनै पनि एउटालाई के गर्दैछौँ मास 2 लाई हामीले लेटेस्ट कन्सिडर m2 बी 2m2 अनि डबल मतलब एउटालाई डबल गर्नु होला। सो देन आफ्टर एउटालाई डबल गर्यो भने के हुन्छ भन्दाखेरि 2m2/d², अब 2 आउँछ अगाडि। सो 2gm1 m2/d² हैन। अनि ग्राभिटेसनल फोर्स यसलाई F1 मान्छ भने F2 भनेको 2 टाइम्स अफ F1 हुन्छ, यानी ग्राभिटेसनल फोर्स जस्ट के हुन्छ त F2 इज डबल हुन्छ है। ग्राभिटेसनल फोर्स के हुन्छ त डबल हुन्छ। सो देन आफ्टर अब कहिले अर्को कन्डिसन के भन्छ भन्दाखेरि अब अर्को कन्डिसन के भन्छ त, अर्को कन्डिसन व्हेन मास अफ बोथ
दुईटै बडी इज डबल मतलब दुईटै बडीको मास डबल राख्ने किपिङ द डिस्टेन्स फ्रम देयर सेन्टर कन्स्ट्यान्ट डिस्टेन्सलाई चेन्ज गर्नु भएन है कि डिस्टेन्सलाई चेन्ज नगर्यो भने मास डबल दुईटै बडीको भयो भने के होला त फोर्स अफ ग्राभिटेसनल फोर्स के होला त वाट विल बी द ग्राभिटेसनल फोर्स यानी F1 = G m1 × m2/d² हामीले मानेको छौँ सो F2 भनेको के भइदिन्छ त G m1 पनि 2m1 भइदिन्छ हैन m2 पनि 2m2/d²। सो अब हेरौँ 2 2 जा 4 4 अगाडि आयो G m1 × m2/d² हो। अब यसको भ्यालु हामीले के मानेको छौँ F1 सो 4F1 ग्राभिटेसनल फोर्स के हुन्छ त ग्राभिटेसनल फोर्स विल 4 टाइम्स डबल 4 टाइम्स पनि के हुन्छ डबल हुँदो रहेछ हो। यति क्वेसनहरू दुईटा मासको क्वेसन सोध्छ। कहिलेकाहीँ के सोधिन्छ भन्दाखेरि हैन कहिलेकाहीँ अर्को क्वेसन के सोध्छ त m1 × m2/d²। यदि मास दुईटैको हाफ गर्यो भने के हुन्छ त m1 = हाफ अफ मास यदि मास दुईटैको हाफ गर्यो भने के हुन्छ त हाफ अफ m1 हैन अर्को m2 = हाफ अफ मास डबल गर्यो भने के हाफ गर्यो भने के हुन्छ त अब हेर्नुस् त F2 के भइदिन्छ त G m1 भनेको 1/2m1 m2 भनेको पनि 1/2 m2 डिस्टेन्सलाई किपिङ कन्स्ट्यान्ट गर्यो भने अब हेर्नुस् 1/2 × 1/2 1/4 G m1 × m2/d² भयो है। सो 1/4 त यो यसको भ्यालु कति छ त F1 ग्राभिटेसनल फोर्स के हुन्छ त 1/4 त F1 ग्राभिटेसनल फोर्स घट्छ 1/4 ले है। सो यो कुरा ध्यान राख्नु होला। अर्को कन्डिसन के सोध्छ भन्दाखेरि अर्को कन्डिसन के सोधिन्छ भन्दाखेरि when mass of the body is when the mass of the body is constant यसलाई अब कन्स्ट्यान्ट राख्ने ब डबलिङ द डिस्टेन्स डिस्टेन्सलाई अब डबल गऱ्यो भने फोर्स अफ ग्राभिटेसनल के हुन्छ त ग्राभिटेसनल फोर्स के हुन्छ त F2 = के भइदिन्छ त अब डबल गर्ने G m1 × m2/d² यानी डिस्टेन्सलाई के गर्ने बढाउने डबलको मतलब के हो 2d अनि यसको होल स्क्वायर लेख्न नबिर्सिने होल स्क्वायर लेख्न बिर्स्यो भने गयो। सो G m1 × m2/d यो स्क्वायर भनेको दुईटैको हो 2 को स्क्वायर भनेको 4 d को स्क्वायर भनेको d²। सो 1/4 G m1 × m2/d² हुन्छ। सो F2 भनेको ग्राभिटेसनल फोर्स भनेको कति आयो त 1/4 त यो भनेको F1 ग्राभिटेसनल फोर्स के ले घट्छ त घट्छ कि बढ्छ 1/4 ले घट्दो रहेछ डिक्रिजेज घट्छ है। सो यति कुरा ध्यान राख्नु होला। अब अर्को कन्डिसन के सोधिन्छ सर अर्को कन्डिसन के सोधिन्छ भन्दाखेरि ध्यानमा राख्नु होला सबैले ध्यानमा राख्नु होला। अर्को कन्डिसन के सोधिन्छ सर भन्दाखेरि यदि डिस्टेन्स फ्रम देयर सेन्टर यदि डिस्टेन्स बिट्विन फ्रम द टु बडी फ्रम देयर सेन्टर इज हाफ 1/2 अफ d डिस्टेन्स यदि हाफ गरिदियो भने के हुन्छ त यानी d/2 गर्यो भने के हुन्छ त d/2 मैले अघि नै के भनेको थिएँ भन्दाखेरि डिस्टेन्स बढ्न बित्तिकै फोर्स घट्छ त्यही भएर 1/4 ले घट्यो। अब डिस्टेन्सलाई हाफ यानी डिस्टेन्सलाई अब घटाउँदैछ है 50 मिटर छ भने 25 मिटर बनायो यानी डिस्टेन्सलाई घटाउन बित्तिकै के हुन्छ त d/2 को स्क्वायर यानी अब हेर्नुस् d को स्क्वायर यो भनेको दुईटैको स्क्वायर d को स्क्वायर 2 को स्क्वायर भनेको 4 है। सो यो 4 के गरिन्छ उल्टिन्छ रेसिप्रोकल हुन्छ है। मैले पढाएको थिएँ नि 2 / 1/x छ भने यसलाई मल्टिप्लाई गर्दाखेरि x के हुन्छ रेसिप्रोकल माथि हुन्छ 1 तल आउँछ है। दिस इज द रुल अफ म्याथमेटिक्स। सो अब के भइदिन्छ G m1 × m2/d² × 4 लाई के गरे जस्ट रेसिप्रोकल भएर माथि भयो यानी फोर्स के भयो 4 × यो यसको भ्यालु के छ F1 फोर्स के भयो ग्राभिटेसनल फोर्स F2 भनेको के बढेछ यानी डिस्टेन्स घटाउन बित्तिकै पक्कै के हुन्छ मैले भनेकै थिएँ युनिभर्सली प्रोपोर्सनल भनेको डिस्टेन्स
घट्न बित्तिकै अर्को बढ्छ, डिस्टेन्स बढ्यो भने अर्को घट्छ, यानी डिस्टेन्स घट्न बित्तिकै 4 टाइम्सले इन्क्रिजेज, द ग्रेभिटेसनल फोर्स इज इन्क्रिज्ड। सो अर्को मेन चाहिँ कन्डिसनहरू यही नै हो हैन। सो म अर्को एउटा क्वेसन न्युमेरिकल क्वेसन दिन्छु, बेसिक क्वेसन। सो आज भिडियोलाई अलि धेरै चिसो भएको हुनाले धेरै लङ नबनाऊ। सो मानौ सपोज टु बडीज हैविङ मास ए एन्ड बी हैविङ मास ए छ, ए हो र बी छ हैन। सो यसको मास 4 केजी भयो, अर्को को 8 केजी भयो है। दुईटाको मास 4 केजी र 8 केजी। एन्ड डिस्टेन्स बिट्विन फ्रम दियर सेन्टर, डिस्टेन्स डी इक्वल टु मैले 200 cm राखेँ। दुईटाको डिस्टेन्स 200 cm छ भने व्हाट विल बी द ग्रेभिटेसनल फोर्स? ग्रेभिटेसनल फोर्स इक्वल टु व्हाट? सो नाउ वी नो दैट, पहिला लेख्ने है, m1 मास अफ बडी ए इक्वल टु m1 इक्वल टु 4 केजी, m2 भनेको कति छ 8 केजी, डिस्टेन्स फ्रम दियर सेन्टर डी मैले डाइरेक्ट लेखेँ है। सो लेख्नु होला डिस्टेन्स फ्रम दियर सेन्टर डी इक्वल टु 200 cm। अब हेर्नुहोस् त, यो सबै यसै युनिटमा छ, यसै युनिट अफ मास इज केजी। सो सीएमलाई पनि के गर्ने, 100 ले डिभाइड गर्यो भने 2 मिटर हुन्छ है। सो डिस्टेन्स इज अल्सो 2 मिटर। देन नाउ F इक्वल टु ग्रेभिटेसनल फोर्स इक्वल टु जी m1 इन्टु m2 बाई डी स्क्वायर। अब जी को भ्यालु जहिले पनि कहिलेकाहीँ क्वेसनमा नदिएको पनि हुनसक्छ। सो युनिभर्सल कन्स्ट्यान्ट भएको हुनाले जीलाई याद गर्नुपर्ने हुन्छ है, सम्झिनु होला। 1.67 इन्टु 10 टु द पावर जस्ट माइनस 11 इन्टु मास 1 भनेको 4, मास 2 भनेको 8, डिस्टेन्स फ्रम दियर सेन्टर कति छ त डी स्क्वायर भनेको 2 को स्क्वायर, 2 मिटर छ नि त हैन। सो के भयो त, अब हेरौँ त, 1.67 इन्टु 10 टु द पावर माइनस 11 इन्टु 8, 2 को स्क्वायर भनेको कति हो 4। सो 4 क्यान्सल। अब हेर्नुहोस् त, 1.67 इन्टु 8 गऱ्यो भने कति हुन्छ त, मल्टिप्लाई गरौँ है, 1.67 इन्टु 8, 8 7 जा कति भयो 56 को 6 क्यारी 5, 48 प्लस 5 2 50 3 53, 53 को 3 क्यारी 5 5 5 8 5 13 है। डेसिमल पछि कतिवटा डिजिट छ? सो दुईटा डिजिट पछि 1 2 पछि डेसिमल राख्ने। सो 13.36 इन्टु 10 टु को पावर माइनस 11 न्युटन। यसै युनिट अफ फोर्स इज न्युटन। अब यसलाई सर जहिले पनि साइन्टिफिक रुल के हो, डेसिमल नम्बर पछि एउटा नम्बर पछि डेसिमल राख्नुपर्छ है। 1.336 इन्टु 10 टु को पावर, अब के गरिदिन्छ यहाँ, यदि डेसिमल यदि पछाडि गरिरहेछौँ भने एउटा पावर बढ्छ है, यानी +1, माइनस 11 प्लस 1 कति भइदिन्छ त, माइनस 11 प्लस 1 यानी माइनस 10 है। 1.336 इन्टु 10 टु को पावर के भयो माइनस 10 न्युटन इज यर ग्रेभिटेसनल फोर्स। सो न्युमेरिकलहरू यही नै हो, बेसिक कुराहरू फोर्स र जुपिटरहरूको बारेमा हामी पढ्ला। यसपछि हाम्रो अर्को टपिक आउँदैछ ग्राभिटी। व्हाट इज ग्राभिटी? कुनै पनि हेभनली बडिज अथवा प्लानेटले आफ्नो सेन्टरतिर के गर्छ, एउटा कुनै पनि वस्तुलाई तान्छ, मासलाई है। सो द्याट इज नोन एज ग्राभिटी। जस्तै हामीले एउटा स्याउ छ, दिस इज एप्पल, एप्पललाई हामीले माथि फाल्दाखेरि सर माथि किन गएन त, माथि पनि त उड्न सकिन्थ्यो नि, तलै नै किन झऱ्यो? मैले अलरेडी पढाइसकेको छु है, ग्रेभिटेसनल अथवा ग्राभिटी अफ द अर्थ, ड्यू बिकज अफ द इफेक्ट अफ ग्राभिटी अफ द अर्थ। कुनै पनि वस्तुलाई के गर्छ, अर्थले आफ्नो सेन्टरतिर तान्छ, द्याट इज कल्ड द ग्राभिटी। सो देन आफ्टर हामी पढ्छौँ फ्री फल, वेटलेसनेस, अनि त्यसपछि भ्याकम हैन। जस्तै मानौ यो मुन, दिस इज आवर मुन, मुनमा के छ, एयर छ छैन, अलरेडी भ्याकम छ है, एब्सेन्स अफ एटमोस्फियर, एटमोस्फियर नभएको हुनाले सर मैले मुनमा एउटा हात्ती र एउटा प्वाख, चराको प्वाख खसाल्यो भने कुन चाहिँ छिटो खस्ला त, अथवा कोइन कहिलेकाहीँ सोधिन्छ, यो धेरै पटक इक्जाममा सोधेको छ, सँगै खसाल्यो भने कुन छिटो खस्ला भनेर, दिस इज यर क्वेसन। सो भोलि पढेर आउनु होला, यो क्वेसनहरूको बारेमा डिस्कस हुन्छ, ग्राभिटीको बारेमा, वेटलेसनेस, फ्री फल भनेको के हो, एक्सेलरेसन ड्यू टु ग्राभिटीको बारेमा हामी चर्चा गर्छौँ हैन। सो मुनको एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हुन्छ, 1.67 हैन, अर्थको किन 9.8 हुन्छ, किन घट्यो हैन। सो कुनै पनि मान्छे मुनमा 600 न्युटन छ भने अर्थमा आयो भने उसको वेट कति होला भनेर हामीले न्युमेरिकलहरू पढ्नुको साथै योभन्दा अगाडि ग्राभिटेसनल फोर्स पत्ता लगाउने न्युमेरिकलहरू पनि म लिएर आउँछु। सो अर्को भिडियोमा हामी छिटै भेट हुन्छ। हस् त, गुड नाइट भन्दै बेस्ट अफ लक।
राम्रोसँग पढ्नु होला, नोट बनाउनु होला, मेहनत चाहिँ निरन्तर रूपमा गर्दै हुनुपर्छ। एजुकेसन इज ओन्ली वान अफ द मोस्ट इम्पोर्टेन्ट पावरफुल वेपन विच वी क्यान युज टु चेन्ज द वर्ल्ड। आफ्नो स्ट्यान्डर्ड लिभिङ स्ट्यान्डर्ड चेन्ज गर्नको लागि तपाईँले एजुकेसनमा मेहनत गर्नुहोस् हैन। एजुकेसनले तपाईँले बाटो अवश्य नै पोजिटिभ बाटोहरू देखाउँछ, त्यसमा हिँड्नु होला सही मान्छे बन्नको लागि जे कुरा पनि। अनि परिस्थितिको अगाडि कहिले पनि हार मान्नु हुँदैन है, जे कुरा पनि मेहनत गर्दै जानु होइन, निरन्तर रूपमा प्यासेन्स धैर्यको साथ बिस्तारै बिस्तारै स्लो एन्ड स्टडी विन्स द रेस भनेको किन हो? तपाईँले बिस्तारै बिस्तारै मेहनत गर्नुभयो भने जतिसुकै ट्यालेन्ट जति ट्यालेन्ट किन नहोस्, यदि मेहनत गरिरहेको छैन भने उसको पढाइ बिस्तारै खस्दै जान्छ। तर स्लो एन्ड स्टडी विन्स द रेस यसको मतलब के हो? बिस्तारै तपाईँले यदि मेहनत गर्दै हुनुहुन्छ भने खरायो र कछुवाको कथा सुनेकै होला। यु विल डेफिनेटली गेट नम्बर 1 इन योर स्टडी एन्ड इन योर क्लास 2। ओके, अल अफ यु बेस्ट अफ लक भन्दै जय नेपाल भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।